नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। सत्ता गठबन्धनका लागि मन्त्री परिषद विस्तार गर्न सहज हुने। बाल बालिकालाई दशैं अघि नै कोरोना विरुद्धको खोप ल्याउने सरकारको तयारी। फाइजर खोप भण्डारणबारे छलफल चलिरहेको स्वास्थ्य राज्य मन्त्री श्रेष्ठको भनाई। दिगो विकास लक्ष्यबारे धेरैजसो पालिकाहरू बेखबर। स्थानीयकरण गर्नका लागि फरक तरिकाबाट काम गर्नुपर्नेमा विज्ञको जोड। अफगानिस्तानमा फेरि कठोर सजाय सुरु हुन सक्ने। मृत्युदण्डसम्मको सजाय पुनर्बहाली हुने तालिबान अधिकारीको चेतावनी। र भोलिदेखि सुरु हुने इपिएल क्रिकेटको तयारी अन्तिम चरणमा। आइपिएलमा चेन्नईसँगको खेलमा बेङ्गलोर पहिला ब्याटिङ गर्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सर्वोच्च अदालतले दल विभाजन सम्बन्धी सरकारले ल्याएको अध्यादेशलाई तत्काल कार्यान्वयन नगर्ने गरी अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेको संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। अधिवक्ताहरू प्रवेश केसी, श्रीकान्त बराल, अर्जुन कुमार अर्याल र निकेश कुमार लम्सालले दर्ता गराउनुभएका 4वटा निवेदनलाई सर्वोच्च अदालतले एकसाथ संवैधानिक इजलास तोकेको हो। सरकारले गएको भदौ 2 गते राजनैतिक दल सम्बन्धी ऐन संशोधन गर्न प्रतिनिधि सभा अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएपछि संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत कानून संशोधन गर्न नमिल्ने दाबीसहित सर्वोच्च अदालतमा 4वटा रिट दर्ता भएका थिए। यही अध्यादेशको आधारमा नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा विभाजन भइसकेका छन्। अध्यादेश कार्यान्वयनमा सर्वोच्चले नरोकेपछि सत्ता गठबन्धनका लागि मन्त्री परिषद विस्तार गर्न सहज हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गरिबी र भोकमरीबाट नागरिकको जीवन रक्षा गर्न तथा अर्थतन्त्रलाई सबल बनाउन सरकारले गरिबमुखी एवं समावेशी नीति लिएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 76औं महासभाका सम्बन्धमा महासचिव एन्टिनियो गुटेरेसले आयोजना गर्नुभएको खाद्य व्यवस्था सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनका साथै कोरोना महामारीले खाद्य सुरक्षामा निम्ताएका चुनौतीको सामना तथा अर्थतन्त्रको पुनरुत्थानका लागि यस्तो नीति लिएको बताउनुभयो। उहाँले कृषिमा रूपान्तरणकारी लगानीबाट नै सबैका निम्ति खाद्य सुरक्षा सुनिश्चित गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री देउवाले सन् 2030 सम्ममा भोकमरीलाई शून्यमा झार्न अन्तर्राष्ट्रिय समुदायले आफ्ना प्रतिबद्धता पूरा गर्नुपर्नेमा जोड दिनुभयो। बाल बालिकाका लागि आवश्यक पर्ने कोरोना विरुद्धको खोप ल्याउने तयारी भइरहेको सरकारले जनाएको छ। बाल बालिकाका लागि आवश्यक मोडर्ना र फाइजर खोप ल्याउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयारी गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले दशैं अघि नै 1 लाख डोज खोप ल्याउने बताउनु भएको छ। आज चितवनमा भएको कार्यक्रममा स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले बाल बालिकाका लागि आवश्यक खोपको सुनिश्चितता भइसकेको र फाइजर खोप ल्याउने प्रक्रिया अन्तिम चरणमा पुगेको समेत बताउनुभयो। यो खोप अत्याधिक चिसोमा राख्नुपर्ने भएकाले कसरी भण्डारण गर्ने भन्ने विषयमा छलफल चलिरहेको उहाँको भनाइ छ। आउँदो चैत महिनाभित्र कोरोना विरुद्धको पूर्ण खोप लगाइसक्ने गरी ल्याइने पनि स्वास्थ्य राज्य मन्त्री श्रेष्ठले बताउनुभयो। सरकारले अहिले 18 वर्षभन्दा माथिका विद्यार्थी र 45 वर्षभन्दा माथिका नागरिकलाई खोप दिइरहेको छ। अब बालबालिकालाई समेत खोप लगाउने तयारी छ। पछिल्लो 24 घण्टामा 1476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 15690 जनाको नमुना परीक्षण गर्दा 1476 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 9.40% हो। आज थपिएका सहित नेपालमा कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 8,80,152 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1550 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,58,504 जना पुगेको छ। थप 9 जनाले कोरोना भाइरसको कारण ज्यान गुमाएका छन्। यो सहित कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,081 जना पुगेको छ। अहिले नेपालमा 20,287 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेकामा 347 जनाको आइसियु र 105 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 1,72,590 मात्रा कोरोना विरुद्धको खोप लगाएसँगै नेपालमा कोरोना विरुद्धको खोपको पूर्ण मात्रा लगाउनेको संख्या 59,46,022 जना पुगेको छ। 63,80,586 जनाले एक मात्र खोप लगाएका छन्।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत राजनैतिक, सांगठनिक र विधान मस्यौदा प्रतिवेदनमाथि छलफल गर्न 10 समूह विभाजन गरिएको छ। 7वटा प्रदेशका 7 तथा जनसंगठन, केन्द्रीय विभाग र विशेष प्रदेशका 3 गरी 10 समूहले प्रतिवेदनमाथि छलफल गरी भोलि दिउँसो बस्ने अर्को बैठकमा सुझाव पेश गर्ने पार्टीको प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले जानकारी दिनुभयो। बैठकमा राजनैतिक प्रतिवेदन अध्यक्ष केपी शर्मा ओली, सांगठनिक प्रतिवेदन महासचिव ईश्वर पोखरेल र विधान मस्यौदा प्रस्ताव उपमहासचिव विष्णु पौडेलले प्रस्तुत गर्नुभएको थियो। आउँदो असोज 15 गतेदेखि 17 गतेसम्म हुने विधान महाधिवेशनमा ती दस्तावेज पेश हुनेछन्। नेता भट्टराईका अनुसार पार्टीभित्र देखिएको असहमति र समस्याबारे पनि निरन्तर छलफल भइरहेको छ। एमालेमा 10 बुँदे प्रस्तावको कार्यान्वयनबारे विवाद छ। 10 बुँदेबारे अहिले देखिएको विवाद मिलाउन नेतृत्व तहमा छलफल भइरहेको प्रचार विभागका प्रमुख भट्टराईले बताउनुभयो। यो 10 बुँदे कार्यान्वयन गर्ने सिलसिलामा कतिपय ठाउँमा सहजताका साथ कार्यान्वयन भएको छ। केही ठाउँमा यसका केही जटिलताहरू देखिएका छन्। आज केही केन्द्रीय कमिटीका सदस्य कमरेडहरूले यसमा नेतृत्वको ध्यान आकर्षण गर्नुभएको छ। यसलाई आवश्यकता अनुसार पार्टीको नेतृत्व तहमा छलफल गर्ने, स्थायी कमिटीमा छलफल गरेर यो कार्यान्वयनलाई सहज बनाउने भन्ने कुरा अध्यक्ष कमरेडले भन्नुभएको छ। नेपाली काङ्ग्रेसले वडा तहको अधिवेशन भइसकेका 64 जिल्लामा भोलिदेखि पालिका स्तरको अधिवेशन सुरु गर्ने भएको छ। 11वटा हिमाली जिल्लामा आउँदो 11 गतेभित्र र अरू जिल्लामा दशैं अघिसम्म पालिका अधिवेशन सक्ने गरी तयारी गरेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। हिमाली जिल्लामा असोज 12 गतेदेखि प्रदेशसभा क्षेत्रीय अधिवेशन सुरु हुन्छ। पहाडी र तराईका जिल्लामा दशैं तिहारको बीचमा जिल्ला तहसम्मको अधिवेशन सक्ने काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। काङ्ग्रेसले यसअघि दशैं अघिसम्म जिल्ला तहसम्मको अधिवेशन सक्ने तयारी गरेको भए पनि 13वटा जिल्लाको क्रियाशील सदस्यता सूची सार्वजनिकमा ढिलाइ हुँदा समस्या भएको हो। अरू तहको अधिवेशनको समय केही हेरफेर भए पनि 14औं महाधिवेशन भने तोकिएकै मिति मङ्सिर 9 गतेदेखि 13 गतेसम्म गर्ने प्रवक्ता शर्माले बताउनुभयो। केही मिति अघि होला केही पछि होला, तर जे निर्धारित समयको लागि केन्द्रीय महाधिवेशनको हामीले निर्धारण गरेका छौँ। यसबारेमा अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मङ्सिरबाट अलि पछाडिको जाने भयो कि कसैले प्रस्ताव पो राख्नु भयो कि भनेर पनि आयो। त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ। त्यो विषयमा जानुपर्ने खण्ड आयो भने पनि केन्द्रीय समितिबाट हामी विधिगत रूपमा जान्छौँ। 13 जिल्लाको क्रियाशीलको हकमा चाँडै नै अब टुङ्गो लाग्ने क्रममा हामी जाँदैछौँ। स्यानिटरी प्याडको आयातमा भन्सार महसुल बढेको बारे बाहिर आएका खबर तथा प्रचारमा अर्थ मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। वर्तमान सरकारले स्यानिटरी प्याड आयातमा आर्थिक वर्ष 2069-70 अघिदेखि लाग्दै आएको 15% भन्सार महसुल आर्थिक ऐन 2078मा जस्ताको तस्तै कायम राखेको मन्त्रालयले स्पष्ट पारेको छ। महसुल बढाएको भन्ने प्रचार तथ्यहीन भएको पनि मन्त्रालयले जनाएको छ। स्यानिटरी प्याड उत्पादन गर्ने स्वदेशी उद्योगमा प्रयोग हुने कच्चा पदार्थ आयातमा लाग्दै आएको 10% भन्सार महसुल आधा घटाएर 5% कायम गरिएको छ। स्वदेशी उद्योगलाई प्रोत्साहन गरी आयात प्रतिस्थापनमा सहयोग पुर्याउने उद्देश्यले कच्चा पदार्थ आयातमा भन्सार शुल्क घटाइएको अर्थमन्त्रीको सचिवालयले निकालेको प्रेस नोटमा उल्लेख छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार, बालबालिकालाई दशैं अघि नै कोरोना विरुद्धको खोप ल्याउने सरकारको तयारी, एमालेको केन्द्रीय कमिटी बैठकमा प्रस्तुत प्रतिवेदनमा सुझावका लागि समूह विभाजन, काङ्ग्रेसले वडा अधिवेशन सकेका जिल्लामा भोलिदेखि पालिका स्तरको अधिवेशन गर्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। यस वर्षको दशैंको साइत सार्वजनिक भएको छ। असोज 29 गते शुक्रबार विजया दशमीका दिन साइत खोजेर टीका लगाउनेका लागि बिहान 10:02 शुभ साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। टीका लगाउने मानिस पूर्व फर्कनु पर्ने पनि समितिले जनाएको छ। घटस्थापनाका दिनदेखि पूजा गरिने देवीलाई 29 गते बिहान 8:19 विसर्जन गर्ने साइत रहेको छ। आउँदो असोज 21 गते बिहिबार बिहान 11:46 घटस्थापनाको साइत रहेको समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। यस्तै असोज 22 गते शुक्रबार झण्डा फेर्ने साइत बिहान 11:56 रहेको छ। पश्चिम फर्केर झण्डा फेर्नुपर्ने उहाँले जानकारी दिनुभयो। असोज 25 गते सोमबार पचली भैरव यात्रा गरिन्छ। असोज 26 गते मङ्गलबार फुलपाती परेको छ। फुलपाती बेलुकीको समयमा गरिने र यसको साइत आवश्यक नपर्ने अध्यक्ष प्राध्यापक अधिकारीले बताउनुभयो। असोज 27 गते बुधबार महाअष्टमी र त्यसैको रात कालरात्रिको पूजा गर्नुपर्ने समितिले जनाएको छ। असोज 28 गते बिहिबार महानवमी
नवमी पर्व मनाइन्छ। विजया दशमीका दिन सायद नकुर्नेहरूले जुनसुकै बेला टीका लगाउन सक्ने पनि समितिले जनाएको छ। विजया दशमीदेखि कोजाग्रत पूर्णिमासम्म टीका लगाउन सकिन्छ। चाडपर्वको मुखैमा बजारमा हुने कालो बजारी र ठगीले आफूहरू मर्कामा परेको उपभोक्ताले गुनासो गर्दै आएका छन्। सरकारले चाडपर्वलाई लक्षित गरेर बजार अनुगमन गरेको बताउँदै आएको छ, तर उपभोक्ता ढुक्क हुन सकेका छैनन्। समग्र बजार अनुगमनको जिम्मेवार निकाय वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले दशैंसहित चाडपर्वलाई लक्षित गरेर प्रभावकारी बजार अनुगमन थालेको जनाएको छ। अनुगमन कसरी गर्दै हुनुहुन्छ भनेर साथी जानुका दुवाडीले विभागका प्रवक्ता शिवराज सेडाईलाई सोध्नु भएको छ। दशैं केन्द्रित विशेष गरी खाद्यान्न, लत्ता कपडा, त्यसपछि गएर अब मासु र यो बस पार्क एरियाहरूमा चाहिँ यात्रुहरू आवाजात हुने र बसहरू छुट्ने ठाउँ जस्तै कलङ्की चोक, कोटेश्वर, गौशाला एरियाहरूमा चाहिँ फोकस गरेर हाम्रा टोलीहरू चाहिँ परिचालित छन्। आवश्यकताका आधारमा हामी गुणस्तर तथा नापतौल, खाद्य तथा गुण नियन्त्रण विभागलाई पनि आमन्त्रण गर्छौँ। मासुको हकमा भेटनरी पनि आकर्षित हुन्छ। यहाँहरूले हामीले नियमित रूपमा बजार अनुगमन गर्दै आएका छौँ भनेर भन्नुभयो। अब अहिले चाहिँ दशैं केन्द्रित भएर विशेष तरिकाले अनुगमनलाई अगाडि बढाइराख्नु भएको छ। अहिलेको यो दशैं केन्द्रित अनुगमनमा चाहिँ 10-12 जना जनशक्ति थप बाहेक अरू कसरी अनुगमन गरिराख्नु भएको छ अथवा फरक के छ? फरक भनेको नै हामी नियमित रूपमा जाँदाखेरि नर्मल्ली स्याम्पल छानेर हेर्ने प्रचलन हो। उजुरी र गुनासोलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अहिले पनि गुनासो र उजुरीलाई हामीले पहिलो प्राथमिकतामा राखेर गरिरहेछौँ भने अहिले हामी दशैंको समयमा आम उपभोक्ताहरूले बढी खरिद गर्ने खाद्यान्न, लत्ता कपडा, मासु, मिठाई, फलफुल जस्ता वस्तुहरूमा बढी केन्द्रित छौँ र कहीँ कतै कुनै किसिमको चाहिँ ती बाहेकका वस्तुहरूमा पनि कुनै किसिमको गैर व्यावसायिक चरित्रका अनुचित व्यापारिक क्रियाकलापहरू भएको जानकारी प्राप्त हुन सक्छ। हामी त्यसलाई पनि हेर्छौँ। हामीसँग रहेको सीमित साधन स्रोत, जनशक्ति यहाँले पनि उल्लेख गर्नुभयो। यति बेला अब काठमाडौँ उपत्यकामा मैले अघि पनि भने यो कोभिड पछिको अवस्था छ, धेरै ठुलो जनघनत्व पनि छ। कतिपयले चाहिँ अहिले अब बजारमा एकदमै मूल्य वृद्धि भएको अनि कालो बजारी भएको भन्ने कुराहरू गर्नु भएको छ। यहाँहरूले अनुगमन गर्दाखेरि पनि उपभोक्ताले भने अनुसारकै त्यस्तै पाउनु भएको छ कि अथवा यो अनुगमनमा विशेष गरी कस्ता खालका अनियमितताहरू भएको भेट्नुभयो? अहिले पछिल्लो पटक चाहिँ मूल्य र गुणस्तरसँग जोडिएको उपभोग्य म्याद, यी विषय केन्द्रित भएर उजुर र गुनासोहरू आउनु र हाम्रा टोलीहरूले पनि यिनै कुराहरू चाहिँ धेरै पाउनु भएको छ। हाम्रा अनुगमन टोलीबाट पनि त्यही किसिमको पृष्ठपोषण र प्रतिवेदनहरू प्राप्त भइरहेका छन्। उहाँ हुनुहुन्थ्यो वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका प्रवक्ता शिवराज सेडाई। नेपाल दर्पणमा खबरकै सिलसिला। 15 वर्षीय दिगो विकास लक्ष्य एसडिजी कार्यान्वयनमा आएको 5 वर्ष बितिसके पनि धेरैजसो पालिकाहरू यसबारेमा बेखबर रहेको पाइएको छ। सन् 2030 भित्र भौतिक, आर्थिक र सामाजिक विकासका क्षेत्रमा काया पलट गर्ने उद्देश्य राख्दै एसडिजी कार्यान्वयन भएको भए पनि यसको कार्यान्वयनको मुख्य तह नै बेखबर रहेको पाइएको हो। एसडिजी बारेमा काठमाडौँमा गोष्ठीहरू भइरहेका छन्, तर एसडिजीका लक्ष्य स्थानीयकरण हुन नसक्दा प्रदेश र पालिका सरकारमा यसबारे जानकारी पुगेको छैन। एसडिजी कार्यान्वयन थालेको 5 वर्ष पुगेको अवसरमा राष्ट्रिय योजना आयोगले गरेको समीक्षा कार्यक्रममा बागमती प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर जगत बस्नेतले एसडिजीको एजेन्डा कसको हो भन्नेमै अलमल रहेको बताउनुभयो। राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्नका लागि अब फरक तरिकाबाट काम गर्नुपर्ने बताउनुभयो। एसडिजीमा नेपालले सन् 2030 भित्र प्रति व्यक्ति आय $2500 अमेरिकी पुर्याउने, 10,000 मेगावाट विद्युत उत्पादन गर्ने, 21.6% रहेको गरिबी 5% झार्ने लगायत 17वटा लक्ष्य र 159वटा उद्देश्यहरू राखेको छ। राष्ट्रिय सभा बैठकले आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले स्वीकृत गरेको छ। आज बिहान बसेको बैठकले यी दुई विधेयक बहुमतले पारित गरेको हो। यी दुई विधेयक अर्को बैठकमा पारित गर्ने तयारी छ। अर्को बैठक आउँदो सोमबार बिहान 11 बजेका लागि बोलाइएको छ। यी विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेका छन्। राष्ट्रिय सभाबाट विधेयक पारित भएपछि प्रतिनिधि सभा बैठकमा पठाइनेछ र प्रतिनिधि सभाले प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउनेछ। यसअघि संघीय संसदका दुवै सदनबाट पारित भएको विनियोजन विधेयक 2078लाई हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको थियो। विधेयक प्रमाणीकरण भएसँगै सरकारलाई खर्च गर्ने बाटो खुलेको छ।
समाज कल्याण परिषदको उपाध्यक्ष सहितका पदाधिकारीहरूले पदबाट सामूहिक राजीनामा दिएका छन्। परिषदको उपाध्यक्ष डाक्टर पदम प्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खाती लगायतका बोर्ड सदस्यले आज पत्रकार सम्मेलन गरी सामूहिक राजीनामा दिएको जानकारी गराएका हुन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको समेत नेतृत्व लिएका परिषदका अध्यक्ष प्रधानमन्त्री शेरबहादुर देउवाले परिषदको बजेट पास गर्न नदिएको र केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा नियुक्त भएका परिषदमा कार्यरत अस्थायी ज्यालादारी र करारका कर्मचारीको मात्रै म्याद थप गर्न नदिएपछि आफूहरूले पदबाट राजीनामा दिनु परेको परिषदका सदस्य सचिव खातीले बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। त्रिशुली नदीमा कार खसेर बेपत्ता 3 जना अझै फेला पर्न सकेका छैनन्। आज दिनभरि खोजी गरेको तर अहिलेसम्म फेला नपरेका जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 5 मा रहेको नागदी खोलाबाट G24918 नम्बरको कार गैराती त्रिशुली नदीमा खस्दा कार चालक पोखराका प्रेमबहादुर भुजेल सहित लेखबहादुर भुजेल र उहाँकी श्रीमती ईश्वरी भुजेल बेपत्ता भएका छन्। कारमा रहेका पोखराकै रुद्रलाल सुवेदी घाइते भएका र भरतपुरमा उपचारपछि डिस्चार्ज भइसकेको पनि प्रहरीले जनाएको छ। बागलुङमा आँखामा लाग्ने सापु संक्रमणका बिरामीको संख्या बढ्न थालेको छ। आँखामा सापु संक्रमण भएका 6 जनाको अहिले पोखरा र 2 जनाको बुटवलमा उपचार भइरहेको र अरूमा पनि संक्रमण हुने क्रम बढेको जिल्ला स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरौली जानकारी दिनुभयो। सेतो पुतलीको झुस अर्थात् सापुबाट आँखामा संक्रमण हुँदा आँखाको ज्योति समेत गुम्ने डर हुन्छ। सापु संक्रमण हुनेहरूमा 9 महिनाका बालबालिका समेत रहेका गुरौले बताउनुभयो। नारायणहिटी दरबार संग्रहालयमा प्रदर्शनमा राखिएको पूर्व राजाको श्रीपेज चोर्न खोजेको आरोपमा 1 जना पक्राउ परेका छन्। दरबार संग्रहालयमा अवलोकनका क्रममा गएका रुकुम पश्चिम मुसिकोट नगरपालिका 11 का 25 वर्षका खेमबहादुर घरती पक्राउ परेका महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। प्रारम्भिक अनुसन्धानमा घरतीको मानसिक अवस्था ठिक नभएको देखिएको उहाँले बताउनुभयो। बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का पहिरो पीडितले पहिरोको रोकथाम गर्दै स्थानीयको सुरक्षा गर्न सरकारसँग माग गरेका छन्। ज्योतिनगर र लक्ष्मीनगरमा असोज 4 गते आएको पहिरोले 30 वटा भन्दा धेरै घरमा क्षति पुगेको छ। अहिलेको भौगोलिक अवस्था हेर्दा अझै ठूलो विपत्तिको सामना गर्नुपर्ने डर रहेको भन्दै स्थानीय बासिन्दाले रोकथामका लागि सरकारसँग माग गरेका हुन्। बुटवल उपमहानगरपालिका का मेयर शिवराज सुवेदीले पहिरो गएपछि तत्कालै बस्तीमा पसेको ढुङ्गा माटो लेदो पन्छ्याउने काम गरेको र दिगो व्यवस्थापनका लागि पनि काम गर्ने बताउनु भएको छ। मेरो पनि भन्नु छ। गरिबी र भोकमरीबाट नागरिकको जीवन जोगाउन नेपालको गरिबमुखी नीति रहेको प्रधानमन्त्री शेरबहादुर देउबाको भनाइमा बिङ नरेन लेख्नुहुन्छ, नेपालमा कुन चाहिँ नीतिहरूको कमी छ र कार्यान्वयन नै हुँदैन, के गर्नु र? नीति बनाएसँगै कार्यान्वयन पनि गर्नु पर्यो सरकार। खगेन्द्र शिवाकोटी निराश हुँदै लेख्नुहुन्छ, जो आए पनि कानै चिरेको, खालि गफै मात्र दिने गर्ने केही होइनन्। गफ चुट्यो, कार्यकर्तालाई मक्ख बनायो, नागरिकका दुःख जिउका त्यौं। नारायणहिटी संग्रहालयबाट श्रीपेज चोर्न प्रयास गरेको आरोपमा 1 जना पक्राउ परेको खबरमा सुशीला सिलवाल सोध्नुहुन्छ, कोही कसैले नारायणहिटीबाटै श्रीपेज चोर्ने प्रयास गर्छन् भने खोइ त राष्ट्रिय सम्पदाको सुरक्षा। सम्बन्धित निकायको ध्यानकर्षण होस्। यसै बारेमा सम्झना गिरी लेख्नुहुन्छ, आज नारायणहिटीमा प्रयास मात्रै भयो, तर यसअघि नै कैयौं सम्पदाको सुरक्षा गर्न सरकार चुकेको छ, कुनै हिसाब नै छैन। अनि यसै विषयमा वीरेन्द्र भाट विपिनको प्रतिक्रिया छ, कहिले राणाले खाए, कहिले पञ्चले खाए, कहिले काङ्ग्रेसले खाए, कहिले कम्युनिस्टले खाए, आम नागरिकले सधैँ सधैँ दुखै मात्रै पाए। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। तालिबानले अफगानिस्तानमा एसआईको शासनकालकै जस्तो नियम फर्कन सक्ने बताएको छ। तालिबान संस्थापक मध्येका एक तथा तालिबान धार्मिक प्रहरीका पूर्व प्रमुखले मृत्युदण्ड र शरीरका अङ्ग काट्ने जस्ता कठोर सजायहरू पुनर्बहाली हुने बताएका बीबीसीले जनाएको छ। नेता मुल्लाह नुरुद्दिन तुरावीले सार्वजनिक ठाउँमा यस्तो सजाय नदिए पनि उस्तै सजाय भने रहने बताएका हुन्। सन् 1990 को दशकको आफ्नो शासनकालमा तालिबानले त्यस्ता सजायहरू सार्वजनिक ठाउँमा दिने गरेको थियो। गएको अगस्त 15 मा अफगानिस्तानमा कब्जा गरे यता तालिबानले पहिलेको भन्दा नरम शासन गरिने बताउँदै आएको छ। तर देशभरि मानव अधिकार उल्लङ्घन भएका थुप्रै घटनाहरू बाहिर आएका छन्। अफगानिस्तानमा बालिकाहरूलाई विद्यालय जान दिएको छैन भने महिला स्वतन्त्रताको आवाज उठाउने महिलालाई खोजी गरेर पक्राउ गर्न थालेको अधिकारवादी संस्था ह्युमन राइट्स वाचले जनाएको छ। भारतमा एउटा अदालत परिसरमा गोली चल्दा 3 जनाको ज्यान गएको छ। अरू 3 जना घाइते भएका छन्। गुण्डा नायके जितेन्द्र मान गोगीलाई सुनवाईका लागि दिल्लीको रोहिणी अदालतमा ल्याउने क्रममा आक्रमणकारीले गोली चलाउँदा गुण्डा नायके गोगी र प्रहरीको जवाफी कारबाहीमा अरू 2 जना आक्रमणकारी मारिएका बीबीसीले जनाएको छ। आक्रमणकारीहरू वकिलको भेषमा अदालत पुगेका थिए। आक्रमणकारीहरूको परिचय खुलिसकेको छैन। अदालत परिसरमै गोली चलेपछि वकिलहरूले सुरक्षाबारे चिन्ता व्यक्त गर्दै आफूहरूलाई छुट्टै परिचय पत्र आवश्यक भएको समेत बताएका छन्। अब केही खेल खबर। एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटको तयारी अन्तिम चरणमा पुगेको छ। त्रिवी क्रिकेट मैदानमा भोलिदेखि सुरु हुने प्रतियोगिता आउँदो 23 गतेसम्म चल्नेछ। इपिएलमा 6 टोली बीच प्रतिस्पर्धा हुँदैछ, जसमा काठमाडौँ किङ्स 11, ललितपुर प्याट्रियोट्स, पोखरा राइनोज, चितवन टाइगर्स, भैरवा ग्ल्याडिएटर्स र विराटनगर वारियर्स छन्। उद्घाटन खेलमा भोलि काठमाडौँ र ललितपुर खेल्दैछन्। काठमाडौँ किङ्स 11बाट इपिएल खेल्न पाकिस्तानी क्रिकेटर साहिद अफ्रिदी हिजो काठमाडौँ आइसकेका छन्। कोरोना महामारीका कारण यसअघि स्थगित खेल स्वास्थ्य मापदण्ड पालना गरेर सुरु हुन लागेको हो। इपिएलको लागि मैदान तयारी अवस्थामा रहेको छ। त्रिवी क्रिकेट मैदानमा अहिले 3वटा पिच छन्, तर एकपछि अर्को गरी लगातार प्रतियोगिता हुँदा मैदानलाई भार थपिँदै गएको मैदानका संरक्षक मधु तामाङले बताउनुभयो। त्रिवी बाहेकका अन्य 3वटा मैदान भए प्रतियोगिता सहित खेलाडीलाई अनुभव बटुल्न र अभ्यास गर्न सहयोग पुग्ने उहाँको भनाइ छ। साथै अन्तर्राष्ट्रिय स्तरका अरू क्रिकेट मैदान बनाउनु पर्नेमा संरक्षक तामाङले जोड दिनुभयो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले चेन्नई सुपर किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेलिरहेका छन्। युएको शारजाह मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको बेङ्गलोरले ताजा अवस्थामा 5 ओभर 4 बलमा बिना विकेटको क्षतिमा 53 रन जोडेको छ। यससँगै आदिका कारण टसमा ढिलाइ भएको थियो। चेन्नईले अहिलेसम्म खेलेका 8 खेलमा 6 मा जित र 2 मा हार बेहोरेको छ। 12 अङ्कका साथ चेन्नई दोस्रो स्थानमा रहेको छ। आज जिते शीर्ष स्थानमा पुग्नेछ। यस्तै 8 खेलमा 5वटामा जित र 3 मा हार बेहोरेको बेङ्गलोर 10 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहेको छ। र फिलिपिन्स भारतमा आयोजना हुने एएफसी महिला एसियन कप फुटबलमा छनौट भएको छ। उज्बेकिस्तानमा आज भएको खेलमा हङकङलाई 2-1 गोलले हराउँदै फिलिपिन्सले एसियन कपमा स्थान बनाएको हो। भारतमा हुने एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। सत्ता गठबन्धनका लागि मन्त्री परिषद विस्तार गर्न सहज हुने। बालबालिकालाई दशैं अघि नै कोरोना विरुद्धको खोप ल्याउने सरकारको तयारी। फाइजर खोप भण्डारणबारे छलफल चलिरहेको स्वास्थ्य राज्य मन्त्री श्रेष्ठको भनाई। दिगो विकास लक्ष्यबारे धेरैजसो पालिकाहरू बेखबर। स्थानीयकरण गर्नका लागि फरक तरिकाबाट काम गर्नुपर्नेमा विज्ञको जोड। अफगानिस्तानमा फेरि कठोर सजाय सुरु हुन सक्ने। मृत्युदण्डको सजाय पुनर्बहाली हुने तालिबान अधिकारीको चेतावनी। र भोलिदेखि सुरु हुने इपिएल क्रिकेटको तयारी अन्तिम चरणमा। आइपिएलमा चेन्नईसँगको खेलमा बेङ्गलोर पहिला ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।